किसानलाई आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्ने अवस्था सिर्जना गर्न धान गाउँ लगायतका प्रमुख खाद्यान्न बाली वितरण पूर्व नै समर्थन मूल्य तोकिनेछ। किसानले उचित मूल्य पाउने गरी कृषि उपजको उत्पादनदेखि बजारसम्मको आपूर्ति श्रृङ्खलामा सुधार गरिनेछ। कृषि उपजको सङ्कलन भण्डार बजारसम्म पहुँच विस्तारका लागि कृषि सहकारीलाई प्रबन्धन गरिनेछ। यस्ता सहकारीलाई ढुवानी साधन खरिदमा राजस्व छुट दिनुका साथै सङ्कलन केन्द्र निर्माणमा सहयोग उपलब्ध गराइनेछ। औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। कावासोती र सुर्खेत गरी थप 5 स्थानका कृषि उपज थोक बजार स्थलमा विषादी अवश्य द्रुत परीक्षण प्रयोगशाला सेवा विस्तार गरिनेछ। खाद्य पदार्थमा हुन सक्ने विषादीहरूको अवशेष परीक्षणको दायरा विस्तार गरिनेछ। खाद्य प्रविधि पशुपन्छी आहार र पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरूलाई क्रमशः स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ। पशुपन्छीको महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा विभिन्न रोगका करिब 5,60,00,000 डोज भ्याक्सिन स्वदेशमै उत्पादन गर्न आवश्यक रकम विनियोजन गरेको छु। पशु नस्ल सुधार मार्फत उत्पादन र उत्पादकता वृद्धि गर्न आगामी वर्ष उन्नत जातको राँगा साँडे तथा बयर बोकाको 6,00,000 डोज सिमेन उत्पादन गरी सबै स्थानीय तहमा कृत्रिम गर्भाधान सेवा विस्तार गरिनेछ। राष्ट्रिय कृषि अनुसन्धान परिषदबाट धान स्याउ मकै कोदो जौ सूर्यमुखी जुना र अदुवा लगायतका नयाँ जातका कृषि बाली र प्रविधि विकास गरिनेछ। कृषि क्षेत्रको विकासका लागि सङ्घ प्रदेश र स्थानीय तहको भूमिका र जिम्मेदारी स्पष्ट गर्ने गरी सङ्घीय कृषि ऐन तर्जुमा गरिनेछ। यसबाट कृषियोग्य भूमिको संरक्षण कृषिको व्यवसायीकरण बजार व्यवस्थापन र नियमन लगायतका कार्य व्यवस्थित हुनुका साथै अन्तरतह समन्वय थप प्रभावकारी हुने विश्वास लिएको छु। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि 58,98,00,000,00 विनियोजन गरेको छु।